हङकङबाट भित्रिएको क्विन्टल सुन प्रकरणको अनुसन्धान मुख्य ठेकेदारतर्फ सोझियो। व्यापारी राकेश कुमार अकोडियाको घरमा छापा। जलविद्युत आयोजनाका लागि विस्फोटक पदार्थमा भारतले गर्दै आएको अवरोध अन्त्य। 5 आयोजनाका लागि एनओसी जारी। प्राविधिक व्यावसायिक शिक्षा र तालिम क्षेत्रमा जनशक्ति उत्पादन गर्ने लक्ष्यसहित काठमाडौँ विश्वविद्यालयको नयाँ कार्यक्रम शुरू। विद्यार्थीको आकर्षण बढाउँदै रोजगारीमा वृद्धि गर्ने लक्ष्य। भारतमा विपक्षी दल भारतीय कांग्रेसद्वारा प्रधानमन्त्री नरेन्द्र मोदी विरूद्ध अविश्वासको प्रस्ताव दर्ता। सरकारको पक्षमा बहुमत रहेकाले अंकगणितीय फरक भने नपर्ने। र पौडी खेलाड़ी गौरीका सिंहद्वारा नयाँ राष्ट्रिय कीर्तिमान। पहिलो फ्रेन्चाइज पुरुष बास्केटबल लीग आगामी असोजमा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र म अनिल। समाचार अब विस्तारमा। हङकङबाट भित्रिएको तस्करीको क्विन्टल सुन प्रकरणमा व्यापारी राकेश कुमार अडुकिया अनुसन्धानमा तानिएका छन्। बुढा नीलकण्ठ स्थित रेडी ट्रेडले ब्रेक सूको आवरणमा क्याथे पेसिफिकको जहाज मार्फत भित्रिएको सुन बरामद गरेर अनुसन्धान गर्ने क्रममा अडुकिया शंकाको घेरामा परेका हुन्। विगतमा गोर्खा विकास बैंक घोटाला प्रकरणमा मुछिएका र शेयर कारोबारमा पनि विवादास्पद पृष्ठभूमि भएका अडुकिया हङकङबाट भित्रिएको तस्करीको सुन भारतसम्म पुर्याउन सक्रिय रहेको आशंका राजस्व अनुसन्धान विभागले गरेको छ। अनुसन्धानकै क्रममा विभागले हिजो अडुकियाको कमल पोखरी स्थित घरमा छापा मारेर केही कागजात नियन्त्रणमा लिएको छ। सुन बरामदपछि अडुकिया सम्पर्क भिड्छन्। उनी केही बैंक वित्तीय संस्थामा यसअघि संचालक समिति सदस्य समेत रहिसकेका व्यक्ति हुन्। विभागको टोलीले हिजो नै चिनिया र भारतीय गिरोह बस्दै आएका ठमेल र लाजिमपाट स्थित घरमा समेत छापा मारेको छ। त्यसक्रममा ठमेलको एक घरबाट ब्रेक सो उल्लेख गरिएका 66 कार्टुन बरामद गरिएको छ। रेडी ट्रेडले नै सुन भित्राउने क्रममा ती सामान ल्याएको आशंका गरिएको छ। क्विन्टल सुन भित्राउन अघि बालुवाटा र लाजिमपाटमा कोठा भाडामा लिएर बसेका 2 विदेशी एक साता अघि नै पक्राउ परेका छन्। भारतीय नागरिक थोप्तेन छिरिङ र एयर चाइनाबाट चीन भाग्न लागेका चिनिया नागरिक 36 वर्षीय जेक्युयाङ लीलाई विभागकै टोलीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। दुवै चीन, हङकङ र भारतमा रहेका मुख्य गिरोहका सहयोगी रहेको आशंका छ। त्यसमा नेपालमा व्यवस्थापकको भूमिका अडुकियाले गरेको आशंका छ। विभागका महानिर्देशक नवराज ढुङ्गानाले तथ्य प्रमाण र बयानबाट खुले अनुसार अनुसन्धान अघि बढेको बताउनुभयो। विभागले अनुसन्धानका लागि 3 जना निर्देशक सहितको टोली खडा गरेको छ। पक्राउ परेकाहरूसँग बयान लिने क्रम जारी रहेको महानिर्देशक ढुङ्गानाले बताउनुभयो। क्विन्टल सुन प्रकरण जटिल र संगठित किसिमको अपराध भएकाले हतारमा नतिजा नआउने विभागका एक निर्देशकले बताए। ब्रेक सुके आवरणमा असार 29मा भित्रिएर विमानस्थल भन्सार जाँच पास भएको 1 क्विन्टल सुन विभागले अघिल्लो मंगलबार सेनामंगल सड़कबाट बरामद गरेको थियो। त्यसक्रममा 1 जना भन्सार एजेन्ट र अर्का 1 ट्याक्सी चालकलाई नियन्त्रणमा लिएको थियो। अनुसन्धानमा हालसम्म विमानस्थल भन्सारका अधिकृत 2 खरिदार, 4 जना भन्सार सहित 17 जना पक्राउ परिसकेका छन्। बुधबार मात्रै सुन तस्करीसँग जोडिएका नरेश भन्ने नुवाकोटका सुरेन्द्र तामाङ पक्राउ परेका छन्। पक्राउ परेकाहरूलाई ललितपुर प्रहरीका छुट्टा छुट्टा हिरासत कक्षमा राखेर अनुसन्धान गरिँदैछ। आगामी मक्सिरको दोस्रो साता महासमिति बैठक गर्ने लगायतका निर्णय गर्दै नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक सम्पन्न भएको छ। सो पार्टीका महामन्त्री विश्वप्रकाश शर्माका अनुसार मक्सिर 11 गतेबाट 3 दिन काठमाडौँमा महासमितिको बैठक गर्ने निर्णय भएको हो। नीति महाधिवेशनले गर्ने निर्दिष्ट भएका कार्य सो महासमिति बैठकले गर्ने महामन्त्री शर्माले बताउनुभयो। नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 17 को उपधारा 5 बमोजिम नेपाली कांग्रेसको 14औं महाधिवेशनले नीति अधिवेशन गर्ने तय गरेकोमा सोही दफामा यस्तो अधिवेशन सम्बन्धी आवश्यक निर्णय केन्द्रीय कार्य समितिले गर्नेछ भन्ने व्यवस्था भए अनुरूप नीति अधिवेशन मार्फत गर्ने निर्दिष्ट गरेका कार्य गर्ने गरी 2080 मंसिर 11, 12 र 13 गते नेपाली कांग्रेसको महासमितिको बैठक काठमाडौँमा बोलाउने निर्णय यो बैठक गर्दछ। साउन 2 गतेबाट शुरू भएको बैठकले संगठन विस्तार र समसामयिक विषयमा सत्रबुँदे प्रस्ताव पारित गरेको छ। कांग्रेसले संगठन सुदृढीकरणका लागि भदौ 10 देखि 2 साता राष्ट्रव्यापी अभियान गर्ने जनाएको छ। यसबारे जानकारी दिँदै महामन्त्री शर्माले भन्नुभयो, नेपाली कांग्रेसको सांगठनिक सुदृढीकरणका लागि साउन 20 गतेदेखि 30 गतेसम्म आन्तरिक अभियान अनि भदौ 10 देखि 24 गतेसम्म समुदायमा कांग्रेस नाम गरेको राष्ट्रव्यापी अभियान सञ्चालन गर्ने निर्णय केन्द्रीय कार्य समितिको यो बैठक गर्दछ। यो आन्तरिक अभियानका लागि उल्लेखित विषयवस्तुहरू केन्द्रीय कार्यालयले अलग्गै रूपमा केन्द्रीय प्रतिनिधिज्यूहरू जाँदै गर्दाखेरि लिखित रूपमै उपलब्ध गराउँछ। यसैबीच कुनै पनि आन्दोलनमा कालोमुसो दल्ने लगायतका अमर्यादित कार्य गर्ने पार्टी सदस्यको सदस्यता खारेज गर्ने निर्णय पनि कांग्रेसले गरेको छ। शर्माले भन्नुभयो,
आन्दोलन गर्ने क्रममा जातीय विभेद, घरेलु हिंसा या अन्य कुनै पनि सामाजिक विसंगतिहरूमा प्रमाणित एवं कुनै पनि प्रकृतिका मागहरू अघि सारेर आन्दोलन गर्ने क्रममा अमर्यादित व्यवहार अर्थात् शारीरिक आक्रमण, कालो मुसो दल्ने घटना आदि गर्ने पार्टीका सदस्य एवं भातृ र शुभेच्छुक संस्थामा आबद्ध व्यक्तिको सदस्यता अविलम्ब खारेज गर्ने निर्णय पनि केन्द्रीय कार्य समितिको यो बैठक गर्दछ। झण्डै 1 वर्षपछि बसेको कार्यसमिति बैठकको अन्त्यमा बोल्दै सभापति शेरबहादुर देउवाले आफ्नो आलोचना कम भएको भन्दै खुशी व्यक्त गर्नुभयो। साथीहरू अब धेरै धेरै धन्यवाद है, सबै राम्रो बोल्नुभयो, धेरै महत्त्वपूर्ण विषयहरू राख्नुभयो, यसलाई धन्यवाद छ। धेरै आलोचना होला भनेर कम भयो, त्यसलाई धन्यवाद दिन चाहन्छु म त। त्यो साथसाथै हाम्रो चाहिँ यो अत्यन्तै यो जीवन्त किसिमको चाहिँ लाइभली डिस्कसन भयो, यसका लागि हाम्रो 101 मिल्के साथीहरू हुनुहुन्छ। वास्तवमा यो लाइभली पनि देखायो, दुनियाँलाई थाहा भयो 101 जो छन्, काङ्ग्रेसमा कोही भन्दा कम छैन भन्ने कुराको पनि प्रमाण दुनियाँले बुझेको छ। यसैबीच हरेक 2 महिना गर्नुपर्ने केन्द्रीय कार्य समितिको अर्को बैठक आगामी असोज 2 गते बोलाइएको छ। भारतले करिब 6 महिनादेखि ठप्प पारेको विस्फोटक पदार्थको आयात अनुमति पत्र नो अब्जेक्सन सर्टिफिकेट एनओसी दिन थालेको छ। भारतले अघोषित रूपमा रोकेको एनओसी नेपाली लगानीका आयोजना दिन थालेको हो। करिब 6 महिनादेखि नेपाली लगानीको आयोजनामा समेत एनओसी नदिएको भारतले पछिल्लो साता 5 आयोजनाको एनओसी जारी गरेको छ। लाङटाङ खोला, तल्लो सोलु, त्यसैगरी सेती खोला, जगदुल्ला, लिपिङ खोलाका लागि चाहिने विस्फोटक पदार्थको एनओसी जारी गरेको छ। 22 मेगावाट क्षमताको सेती खोला, 20 मेगावाट क्षमताको लाङटाङ खोला, 82 मेगावाटको तल्लो सोलु, 106 मेगावाटको जगदुल्ला, त्यसैगरी 16.26 मेगावाट क्षमताको लिपिङ खोला जलविद्युत आयोजनाका लागि एनओसी जारी गरेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका सदस्य भरत पराजुलीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, भारतले ठप्प पारेको एनओसी नेपाली लगानीको आयोजनालाई दिन शुरू गरेको छ। दूतावासले बोलाएर नेपाली लगानीका आयोजनालाई विवरण हेर्दै एनओसी दिएको छ। दूतावासमा कुरा गर्दा नेपाली आयोजनाका लागि मानिएको विस्फोटक अन्य देशका आयोजनाले पनि प्रयोग गर्न सक्ने भन्ने भारतको चासो रहेको आफूले पाएको पराजुलीले बताउनुभयो। पछिल्लो समय नेपाली लगानीका आयोजनामा भारतीय दूतावासले एनओसी लचकता देखाएको इपान महासचिव बलराम खतुडाले बताउनुभयो। विस्फोटक पदार्थ आयातमा भारतले पटक पटक व्यवधान खड़ा गरेपछि मन्त्री परिषदले गत वैशाख 26मा विस्फोटक पदार्थ नियमन 2020 संशोधन गरी नेपालमा सञ्चालित अर्को परियोजनाबाट सापट्टि लिएर पनि काम चलाउन सकिने व्यवस्था गरेको थियो। संशोधित नियम राजपत्रमा प्रकाशित भइसकेपछि पर्याप्त विस्फोटक पदार्थ रहेका आयोजनाबाट सापट्टिमा काम चलाउने प्रयास गरिएको थियो। त्यसमा आपत्ति जनाउँदै भारतले पत्राचार गरेपछि कार्यविधि समेत कार्यान्वयन भएको थिएन। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट भएको सुन तस्करी प्रकरणबारे छानबिन गर्न उच्चस्तरीय समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी एमाले अवरोध गरेपछि प्रतिनिधि सभाको बैठक हिजो प्रभावित भयो। आफूहरूको माग अनुसार समिति गठनका लागि सभामुखले रुलिङ नगरेसम्म बैठक चल्न नदिने अडानसहित एमालेका सांसदले नाराबाजी गरेपछि प्रतिनिधि सभाको बैठक साउन 15 गतेसम्मका लागि स्थगित भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै एमालेका प्रमुख सचेतक पदम गिरीले सुन तस्करीबारे मन्त्रीमाथि समेत छानबिन हुनुपर्ने माग गर्नुभयो। यो अन्तिम पटक भेटिएको 1.5 क्विन्टल सुन त यो पछिल्लो पटक सेटिङ बिग्रिँदाखेरि यो पक्राउ परेको सभामुख महोदय। यसभन्दा अगाडि 33 पटकसम्म यो आएको छ। त्यसकारणले यो सामान्य विषय होइन। हामीले भनिरहेका छौं यसमा एउटा उच्च स्तरीय छानबिन समिति बन्नुपर्छ र यसमा चाहिने मन्त्रीदेखि लिएर तल काम गर्ने को संलग्न छन् यी माथिहरू छानबिन गर्नुपर्छ भन्ने कुरामा हामी तोडानका साथ उभिएका छौं। सम्माननीय सभामुख महोदयको आफ्नो आसनबाट त्यसकारण उच्च स्तरीय छानबिन समितिका निम्ति रुलिङ होस्, अन्यथा हामीले यो बैठक अगाडि बढ्न दिन सक्ने स्थिति छैन। सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राप्रपा सहितका प्रतिपक्षी दलले पनि सुन तस्करीमा संलग्न गिरोहमाथि प्रभावकारी अनुसन्धान गर्नुपर्ने माग गरेपछि संसदमा अवरोध भने एमाले मात्रै गरेको हो। रासोपाले सुन तस्करी प्रकरणको विषयमा जरूरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराएको छ। त्यसबारे सो पार्टीका सभापति रवि लामिछानेले भन्नुभयो, गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु र हामीले पद्धतिलाई विश्वास गर्दै सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराएका छौं। यो सार्वजनिक महत्वको प्रस्तावलाई चाँडै भन्दा चाँडै यो संसदमा प्रस्तुत गरियोस्। मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु, हामीले सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराएका छौं। तपाईले चित्तबुद्ध ढंगले जवाब दिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले लिने कदम त्यसपछिको कदम हामी त्यसपछि कुराकानी गरौँला। अर्को प्रतिपक्षी दल राप्रपाले भरियालाई मात्रै पक्राउ गरेर तस्करीको नाइकेलाई जोगाउन नमिल्ने बताएको छ। सो पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले तस्करीबारे सशक्त अनुसन्धान गर्न माग गर्नुभयो।
सरकारसँग आग्रह गर्न चाहन्छु केही भरियालाई पक्रेर सुन तस्करका नाइकेहरूलाई संरक्षण दिने जोगाउने हामीले त यति त गर्यौं नि भनेर भन्ने काम नगरोस्। यसको जरासम्म पुगोस्। केही मानिसहरूका नामहरू पनि अरू प्रकरणमा आएका छन्। अनुसन्धान प्रक्रिया सशक्त ढंगले अगाडि बढाओस्। यसैबीच सत्तारूढ़ कंग्रेसकै सांसदले सुन तस्करी प्रकरणको विषयलाई लिएर सरकारको चोरको आलोचना गरेका छन्। कंग्रेसका सांसद सुनिल शर्माले आफ्नो माग पूरा नभए संसदमा अनशन बस्ने चेतावनी दिनुभयो। त्यो बिचारा गाउँको पहाड़को एउटा भरियालाई मात्रै कस्टडीमा हालेर जेलभित्र कुहाउने अभिप्रायले मुख्य नायकहरू भाग्छन् र यी दुईजना मन्त्रीहरू अर्थमन्त्री र गृहमन्त्री मुख्य नायक नपकड्ने गर्न बस्छु भनेर सोच्नु भएको छ भने म यो सदनबाट सभामुख महोदय घोषणा गर्न चाहन्छु। प्रधानमन्त्रीको आगमन पछाडि उहाँहरूले लिएको डेटभित्र यदि भरिया मात्रै पक्राउ पर्यो भने यो सदनभित्र म आमरण अनसन घोषणा गर्न चाहन्छु। अझै सत्तारूढ़ माओवादी केन्द्रले भने सरकारले सुन तस्करी लगायत घटनाको छानबिन अघि बढ़ाइरहेका बेला विवाद गर्न नहुने बताएको छ। सो पार्टीका सांसद देवेन्द्र पौडेलले भन्नुभयो, दिउँसै रात पार्न खोजिएको थियो, रातलाई दिउँसो बनाइदैछ। भ्रष्टाचारसित सम्बन्धित कतिपय विषयहरूको सरकारले छानबिन गर्ने प्रक्रियामा अगाडि बढेको छ। माननीयजीहरूलाई टाउको नदुख्नको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। कसैको अनुहार हेर्न जरुरी छैन, सरकार अगाडि बढोस्। राज्यलाई सुशासनको प्रत्याभूति दिने, नागरिकलाई सुशासनको प्रत्याभूति दिने गरी अगाडि बढ्नको निम्ति सामान्य सभामुख महोदय मार्फत अनुरोध पनि गर्न चाहन्छु। गत साउन 3 गते भन्सार समेत पार गरिसकेको अवस्थामा सरकारले ल्याएको 1 क्विन्टल सुन भन्सार कार्यालय नजिकै राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। सोही विषयले प्रतिनिधि सभा बैठकमा हिजो प्रवेश पाएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। काठमाडौँ विश्वविद्यालयले प्राविधिक व्यावसायिक शिक्षा तथा तालिम क्षेत्रमा नेतृत्वदायी जनशक्ति उत्पादन गर्ने उद्देश्यले आइल्याब नामक कार्यक्रमको अवधारणा शुरू गरेको छ। यसै वर्ष शुरू भएको सो कार्यक्रम सन् 2026 सम्म जारी रहने विश्वविद्यालयले जनाएको छ। सो अवधिमा प्राविधिक व्यावसायिक शिक्षा र तालिम क्षेत्रमा विद्यार्थीको आकर्षण बढ़ाउने, रोजगारीमा वृद्धि गर्ने, क्षमतावान प्रशिक्षक उत्पादन गर्ने लगायत लक्ष्य राखिएको छ। प्राविधिक व्यावसायिक शिक्षा र तालिम क्षेत्रमा व्यावहारिक नीति नियमका लागि स्थानीय स्तरबाटै पहल गर्ने उद्देश्यले काठमाडौँ विश्वविद्यालयले आइल्याब कार्यक्रम सञ्चालनमा ल्याएको हो। छोटकरीमा टिभेट भनिने यस क्षेत्रमा आइल्याब अवधारणा अन्तर्गत युवा शक्तिको सही सदुपयोग हुने र मुलुकको आर्थिक समृद्धिको लक्ष्यमा समेत टेवा पुग्ने जनाइएको छ। व्यावहारिक शिक्षा कक्षाकोठामा नभई अनुभवका आधारमा हुनुपर्छ भन्ने मान्यताका साथ कार्यक्रम अघि बढेको छ। आइल्याब कार्यक्रममा कोशी प्रदेशबाट प्रतिनिधित्व गरेका टिभेट क्षेत्रका विद्यार्थी एवं प्रशिक्षक अजीब चाबागाई भन्छन्, थ्योरिटिकल पर्सपेक्टिभमा क्वालिफाइड डिग्री होल्डर इन्स्ट्रक्टरले पढाउने हुनुभयो र प्र्याक्टिकलको पर्सपेक्टिभमा चाहिँ जो 10 वर्षदेखि 20 वर्षदेखि काम गरिराख्नु भएको छ फिल्डमा, जस्तै मानौ न हामीले चाहिँ सिभिल इन्जिनियरिङमा प्लम्बिङको कक्षा पढाउनु पर्ने छ भने सिभिल इन्जिनियरले चाहिँ थ्योरिटिकल पर्सपेक्टिभमा पढाउनुहुन्छ र त्यो प्लम्बिङको चाहिँ 20 वर्षदेखि काम गरिरहेका अथवा 10 वर्षदेखि काम गरेको प्लम्बरले नै क्लासरुममा आएर चाहिँ प्र्याक्टिकल एक्सपर्ट र थ्योरिटिकल एक्सपर्ट दुईजना चाहिँ बसेर क्लासरुममा पढाउनु भयो भने चाहिँ त्यसमा चाहिँ क्वालिटी आउँछ भनेर चाहिँ काम गरिरहेको छ। टिभेट क्षेत्रमा सक्रिय प्रशिक्षक वा नीति निर्मातालाई स्थानीय स्तरमा आवश्यक जनशक्ति र तालिमको बारेमा जानकारी दिलाउनु कार्यक्रमको मुख्य उद्देश्य हो। 7वटै प्रदेशका स्थानीय स्तरमा आवश्यक जनशक्ति उत्पादन र उत्पादित सबै जनशक्तिलाई श्रम तथा रोजगारमा सहभागिता गराउन कार्यक्रम केन्द्रित हुने जनाइएको छ। योजना कार्यान्वयनको प्रक्रियाबारे आइल्याब कार्यक्रम प्रमुख एवं काठमाडौँ विश्वविद्यालयका प्राध्यापक महेश नाथ पराजुली भन्छन्, स्थानीय तहमा भएका समस्याहरूलाई स्थानीय व्यक्तिहरू र त्यस्तै खालको काम गर्ने अरू समूह पनि मिलेर छलफल गरेर आफ्नो लेभलको समस्या आफै समाधान गर्ने चाहिँ लागु भन्ने एउटा कुरा थियो। हामी कहाँ परम्परा के छ, माथि बस्ने व्यक्तिहरूले नै मात्रै पोलिसी डेभलपमेन्टमा काम गर्छन्, उनीहरूले नै मात्र बनाउँछन्, तल्लो तहसम्म पुग्ने गर्दैन। त्यसैले अहिले यसमा यो उनीहरूको सहभागिताले स्थानीय तहबाट पनि पोलिसी डेभलपमेन्टमा केही सहयोग हुन्छ। श्रम बजारका लागि उत्पादित जनशक्ति गुणस्तरीय नहुनु कारण मध्ये एउटा कारण प्रशिक्षकमा नै यस क्षेत्रबारे ज्ञान अपर्याप्त भएको पाइएको छ। हाल संघ, प्रदेश र स्थानीय तहमा सञ्चालित सबै प्रकारका प्राविधिक व्यावसायिक शिक्षा र तालिम क्षेत्रमा सहभागी प्रशिक्षकको संख्या करिब 12,000 रहेको सरकारी आँकडा छ। त्यसको जम्मा 10% अर्थात जम्मा 1,200 जना प्रशिक्षक मात्र प्राविधिक क्षेत्रको रहेको पाइएको छ। प्रशिक्षकलाई दक्ष बनाउन समेत आइल्याब कार्यक्रम प्रभावकारी हुने सरकारवालाको भनाइ छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीका सूचना अधिकारी एकराज अधिकारी भन्छन्, आइल्याब कार्यक्रमले जुन कार्यक्रम अघि सारेको छ यसले पक्कै पनि के गर्छ भने यसले चाहिँ देशभरिको यो टिबेट सेक्टर
सेक्टरमा क्रियाशील व्यक्तिहरूलाई समेटेर चाहिँ विभिन्न केसहरूमा काम गर्दै छ। निकै समय दिएर त्यो टिबेट सेक्टरका जेन्युन केसहरूमा काम गर्दै जाँदाखेरि पक्कै पनि टिबेट सेक्टर चाहिँ राम्रो हुन्छ र दक्ष जनशक्ति उत्पादन गरेर जुन यो श्रम बजारको मागमा जुन दक्ष जनशक्तिको कमी छ भन्ने आइरहेको छ त्यसमा मद्दत गर्नको लागि यो आइल्याब सफल हुन्छ जस्तो मलाई लाग्छ। टिबेट क्षेत्रमा वार्षिक करिब 1,50,000 प्रशिक्षार्थी सहभागी हुने गर्दछन्। तीमध्ये 50% भन्दा कम मात्र तालिम पश्चात रोजगारीमा लाग्ने गरेका छन्। सोही समस्या समाधानका लागि समेत आइल्याबको अवधारणा अघि सारिएको विश्वविद्यालयको दावी छ। 3 चरणको कार्ययोजना सहितको कार्यक्रम कार्यान्वयनका लागि सबै पक्षको सहयोग आवश्यक पर्ने प्राध्यापक पराजुली बताउँछन्। उनी भन्छन्, साँच्चीकै यसको असर कस्तो हुन्छ भन्ने कुरा हामीले गर्ने कुराहरू एउटा भयो, अनि अर्को सिस्टमले कसरी यसलाई सपोर्ट गर्छ वा कति गर्दैन भन्ने अर्को पाटो भयो। हामीले भन्दाखेरि सोझै हिसाबले कार्यान्वयनको प्रक्रियामा सहयोग गर्छ, सुधार आउँछ र त्यो सुधार टिबेटको पोलिसी निर्माण प्रक्रियामा सहयोग गर्छ। त्यो हो मान्यता। अब साँच्चीकै कति गर्छ कि गर्दैन भन्ने कुरा त्यहाँ धेरै कुराले असर पारेको हुन्छ। टिबेट क्षेत्रमा पर्याप्त रोजगारीको अवसर भए पनि विद्यार्थीको आकर्षण बढ़ाउने सरकारी नीतिको अभावका बीच आइल्याबको अवधारणालाई सकारात्मक लिन सकिन्छ। विश्वमै पहिलो अवधारणाको रूपमा दावी गरिएको यस कार्यक्रमले प्रभावकारी काम देखाएमा नेपालको टिबेट क्षेत्रको विकासमा टेवा पुग्ने यस क्षेत्रका जानकार बताउँछन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। चिकित्सा शिक्षा आयोग र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीबीटी बीच चिकित्सा शिक्षा ऐन कार्यान्वयनको विषयमा किचलो हुँदा मेडिकल शिक्षाको डिप्लोमा तहमा भर्नाको तयारीमा रहेका विद्यार्थी दुविधामा परेका छन्। आयोगले सामान्य चिकित्सा एचए, नर्सिङ, फार्मेसी, ल्याब लगायत विषयमा सीटीबीटीले सीट निर्धारण नगरेको जनाउँदै विद्यार्थीलाई भर्ना नहुन सूचित गरेको छ। ऐनमा सीट निर्धारण आयोगबाट हुने व्यवस्था छ। सीटीबीटीले भने आफ्नो ऐन अनुसार भर्ना खुलाएको दावी गरेको छ। सीटीबीटीले 2045 सालमा आफ्नै ऐनबाट स्थापित भएर शैक्षिक गतिविधि गर्दै आएको छ। 2075 सालमा जारी चिकित्सा शिक्षा ऐनमा सीटीबीटीका मेडिकल तर्फका शैक्षिक गतिविधि आयोग मार्फत नियमन हुने व्यवस्था छ। ऐन जारी हुँदादेखि नै सो व्यवस्थाप्रति असन्तुष्ट सीटीबीटीका पदाधिकारीले यसपालि सीट निर्धारण बिनै भर्ना आह्वान गरेपछि किचलो उत्कर्षमा पुगेको हो। नेपाल भारत सीमा नाकामा अन्तर्देशीय रेलमार्ग निर्माणका लागि समझदारी भएको 13 वर्ष बित्दा पनि 3वटा नाकामा निर्माणको कुनै सुरसार भएको छैन। अहिलेसम्म विस्तृत अध्ययनको काम समेत थालिएको छैन। निर्माण थालेको मोरङको कटारे बथन्नाहा रेलमार्ग पनि अझै पूरा हुन सकेको छैन। 18.6 किलोमिटर मध्ये 7 किलोमिटर खण्डको मात्र निर्माण पूरा भएको छ। 12 वर्ष अघि निर्माण थालिएको सो रेलमार्गको कटारी खण्डमा स्थानीयले मुआब्जाको कुरा उठाउँदै काम गर्न नदिएपछि आयोजना सम्पन्न हुन नसके रेल विभागले जनाएको छ, जसले गर्दा अन्य 3वटा नाकामा तत्काल काम अघि बढाइहाल्न भारत तयार नदेखिएको रेल विभागका महानिर्देशक रोहित विश्रालले बताउनुभयो। महानिर्देशक विश्रालले भन्नुभयो, कटारी खण्डको 1.2 किलोमिटर खण्डमा स्थानीयका कारण वर्षौंदेखि काम अघि बढ्न सकेको छैन, जसको प्रभाव अन्य नाकामा पनि परेको छ। अन्य 3वटा 46 किलोमिटर दूरीको काँकडभिट्टा न्यू जलपाईगुडी, 15 किलोमिटरको भैरवा नौतनवा र 12 किलोमिटर दूरीको नेपालगञ्ज रोडको काम अघि नबढेको हो। सो खण्डमा रेल निर्माणका लागि प्रारम्भिक अध्ययनको काम मात्र भएको छ। नेपाल र भारत सरकारबीच सन् 2010 मा 5 नाकामा रेलवे पूर्वाधार निर्माण गर्ने भन्दै समझदारी पत्र एमओयूमा हस्ताक्षर भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब आर्थिक प्रसंग। नवलपरासी, बर्दघाट, सुस्ता पश्चिमको परासी क्षेत्रमा सञ्चालित तथा खुल्ने उद्योग र स्थानीयलाई पर्याप्त र भरपर्दो विद्युत आपूर्तिका लागि 5वटा सब स्टेशन जोड्ने प्रसारण लाइनको रिङ बन्ने भएको छ। नेपाल विद्युत प्राधिकरणले परासी क्षेत्रमा बुटवल, सुनवल, गण्डक तथा हकुई 132 केबी र नयाँ बुटवल 220 केबी सब स्टेशन जोडी विद्युत आपूर्तिका लागि प्रसारण लाइनको रिङ बनाउने तयारी गरेको हो। प्राधिकरणले परासी र रूपन्देहीको भैरवा औद्योगिक करिडोरमा विद्युतको बढ्दो मागलाई सम्बोधन गर्न, प्रसारण क्षमता वृद्धि गर्न, प्राविधिक चुहावट घटाउनका लागि रिङ बनाउने तयारी गरेको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा विपक्षी दल भारतीय कांग्रेसले प्रधानमन्त्री नरेन्द्र मोदी विरूद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको छ। मणिपुरमा जारी जातीय हिंसामा मौन बसेको भन्दै कांग्रेसले प्रधानमन्त्री मोदी विरूद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको हो। यद्यपि संसदमा पूर्ण बहुमत रहेको भारतीय जनता पार्टी भाजपा सहितको गठबन्धन सरकार विरूद्धको अविश्वासको प्रस्ताव भने अस्वीकृत हुनेछ। भारतमा 50 जना सांसदले समर्थन गरेको खण्डमा मात्रै अविश्वासको प्रस्ताव लोकसभामा पुग्ने व्यवस्थाका कारण कांग्रेसले गरेको 2 वटा मध्ये एउटा प्रस्ताव मात्रै स्वीकृत भएको हो। अब 10 दिनभित्र सरकारले विश्वासको मत लिनुपर्नेछ। यद्यपि मणिपुर घटनामा मौन रहेका प्रधानमन्त्री मोदीलाई सो विषयमा बोल्न बाध्य बनाउने विपक्षको योजना सफल भएको बीबीसीले उल्लेख गरेको छ। दक्षिण एसियाली खेलकुद साहकी 4 स्वर्ण पदक विजेता गौरीका सिंहले जापानमा जारी 20औं संस्करणको वर्ल्ड एक्वाटिक पौडी च्याम्पियनशीपमा नयाँ राष्ट्रिय कीर्तिमान बनाएकी छिन्। फुकुओकामा हिजो भएको महिलातर्फको 50 मिटर ब्याक स्ट्रोकमा गौरीकाले 31.44 सेकेण्डका साथ राष्ट्रिय कीर्तिमान बनाएकी हुन्। उनले 2016 मा गुवाहाटीमा आयोजना भएको 12औं साग गेम्समा राखेको 31.87 सेकेण्डको समय सुधार गरिन्। यसअघि गौरीकाले यसै च्याम्पियनशीपमा 100 मिटर ब्याक स्ट्रोकमा पनि नयाँ कीर्तिमान बनाएकी थिइन्। पुरूषतर्फको 100 मिटर फ्रीस्टाइलमा अलेक्जेन्डर शाहले पनि आफ्नो पुरानो समय 52.96 सेकेण्डको समयमा सुधार गर्दै 52.94 समयका साथमा नयाँ रेकर्ड बनाए। आगामी असोजदेखि पहिलो फ्रेन्चाइज पुरुष बास्केटबल लीग एनबीएल आयोजना हुने भएको छ। नेपाल बास्केटबल संघले कान्तिपुर टेलिभिजन नेटवर्क र डिजी फ्लाईको संयुक्त सहकार्यमा पहिलो फ्रेन्चाइज बास्केटबल लीग आयोजना गर्न लागेको हो। संघले हिजो काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एनबीएलमा सहभागी हुने टीमको घोषणा गर्यो। आगामी असोज 12 देखि 27 गतेसम्म हुने लीगमा एक विभागीय सहित 8 टीम सहभागी हुनेछन्। लीग अन्तर्गतका खेलहरू काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेबाको बास्केटबल कोर्टमा हुनेछन्। लीगमा बुढा नीलकण्ठ बास्केट क्लब, टाइम्स इन्टरनेशनल कलेज, त्यसैगरी रोयल बास्केटबल क्लब, गोल्डन गेट कलेज, हाउन्स एकाडेमी, विशाल मिलन केन्द्र, कीर्तिपुर बास्केटबल क्लब र त्रिभुवन आर्मी क्लबले सहभागिता जनाउँदैछन्। लीग अन्तर्गतका खेलहरू कान्तिपुर टेलिभिजन एचडी, कान्तिपुर सिनेप्लेक्स र कान्तिपुर टेलिभिजनको आधिकारिक युट्युब च्यानलमा प्रत्यक्ष प्रसारण हुनेछन्। अब मौसम। काठमाडौँ उपत्यका सहित देशभर अधिकांश स्थानमा मौसम सामान्य बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार अहिले मधेस, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा वर्षा भइरहेको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री पुग्न सक्नेछ। सूर्योदय बिहान 5:28 भयो भने सूर्यास्त भरे साँझ 6:56 हुनेछ। हवस्, नै प्रसंग कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी नवीन र म अनिल बिदा माग्छौं। नमस्कार।